नेपाल निर्माण व्यवसायी महासंघ का अध्यक्ष तथा इस 2300 साधारण सभा का सभापति रवि जी, इस समारोह का प्रमुख अतिथि तथा सम्माननीय प्रधानमंत्री आदरणीय शेरबहादुर देउपाज्यू, माननीय अतिथिहरू, माननीय सदस्यजीहरू, प्रदेश सभाका मन्त्रीजी, प्रदेश सरकारका मन्त्रीजी र यस महासङ्घका पूर्व अध्यक्ष तथा पदाधिकारी मित्रहरू र देशका विभिन्न भागबाट जिल्लाबाट महासङ्घको यो साधारण सभामा महाधिवेशनमा सहभागी हुन आउनुभएका सम्पूर्ण निर्माण व्यवसायी मित्रहरू, कार्यक्रममा सहभागी सबैलाई म हार्दिक अभिवादन गर्दछु। जय नेपाल। र यो महासङ्घको साधारण सभाको पूर्ण सफलताको म कामना गर्दछु। निर्माण व्यवसायीहरू मुलुकको निर्माण र विकासका लागि मूल धरोहरको रूपमा रहनुभएको छ। निर्माण व्यवसायीहरूको क्षमता अभिवृद्धि गर्ने र व्यवसायीहरूको विश्वास जनता र राष्ट्रका सामु अझै मुखरित गराउने र अन्तर्राष्ट्रिय जगतमा समेत पनि नेपाली निर्माण व्यवसायीहरूको क्षमता बढेको छ भन्ने वातावरण बनाउने क्रममा वर्तमान सरकार गम्भीर रहेको छ। निर्माण व्यवसायीहरूलाई आफ्नो निर्माण कार्य सम्पन्न गर्न क्रियाशील र गतिशील बनाउँदै क्षमता अभिवृद्धि गर्नका लागि सरकारले सदैव सकारात्मक धारणा राख्नुपर्दछ र त्यसैको सन्दर्भमा मैले पछिल्लो पटक सार्वजनिक खरिद नियमावलीमा केही संशोधनहरू गरिएको छ र आगामी दिनमा र सार्वजनिक खरिद ऐन पनि संशोधन गर्ने पूर्व तयारीमा हामीहरू छौँ। सदन सुचारु भयो भने ऐन पनि परिमार्जन गरिनेछ, त्यो पनि म विश्वास दिलाउन चाहन्छु। भर्खरै सदनमा गतिरोध हुँदाहुँदै पनि प्रतिनिधि सभाले एमसिसी प्रस्ताव पास गरेको छ। सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउपाको दृढता र उहाँको विश्वासमा सबै प्रतिनिधि सभाका सदस्यहरूले सरकारमा सामेल हुनुभएका माननीय मन्त्रीजी र पार्टीका नेताहरूले साथ दिएरै यो प्रस्ताव पास भएको छ। यो प्रस्तावका सन्दर्भमा विभिन्न खालका चर्चा र परिचर्चा भइरहेका छन्। यो एमसिसी प्रस्तावको बारेमा खास गरेर आर्थिक क्षेत्रले, आर्थिक जगतले सकारात्मक रूपमा लिएको छ। उद्योग वाणिज्य महासङ्घ, उद्योग व्यवसाय मित्रहरूको पनि सदैव यो प्रस्तावलाई अगाडि बढाउनु पर्दछ भन्ने धारणै रहिआएको थियो र निर्माण व्यवसायी महासङ्घले पनि यो प्रस्तावलाई अगाडि बढाउनको लागि सरकारलाई सदैव प्रेरित गरिरहेकै थियो। त्यसका लागि म निर्माण व्यवसायी महासङ्घलाई र देशभरि निर्माण कार्यमा सहभागी भइरहनुभएका निर्माण व्यवसायीहरूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। यो एमसिसी मिलेनियम कर्पोरेसन कम्प्याक्ट, जो मिलेनियम कर्पोरेसन कम्पनी र नेपाल सरकारको बिचमा सहमति भएर अगाडि बढेको हो। यो कुनै सैन्य सम्झौता होइन,
कुनै राजनीतिक र प्रशासनिक सम्झौता पनि होइन यो सम्झौता विकास साझेदारी हो नेपालको विकासका लागि हो खास गरी नेपालको गरिबी निवारणका लागि नेपालको बेरोजगारी निवारणका लागि र नेपालमा आर्थिक गतिविधि बढाउने भौतिक पूर्वाधारको निर्माणमा तीव्रता ल्याउने खास गरेर सडक विस्तारका लागि र विद्युतको ट्रान्समिसन लाइनहरू तानेर उत्पादनको सम्मुखमा रहेका विद्युत पावर हाउसको बिजुलीलाई जनताको घर दैलोमा पुर्याउने बढी भएको बिजुलीलाई छिमेकी मुलुकहरूमा पुर्याएर बिक्री गर्ने र त्यसले गर्दाखेरि नेपालले बेहोरिरहेको घाटा व्यापारलाई सन्तुलनमा ल्याउने र हाम्रो निर्यात व्यापारलाई प्रवर्धन गर्ने मूल उद्देश्यका साथै ल्याएको र बिजुलीको तारबाट कुनै पनि देशको सेना आउन सक्दैन बिजुलीको तारबाट बिजुली नै आउँछ त्यसकारणले अहिले विगतका दिनमा लोड सेडिङका कारणले उद्योग धन्दा घर व्यापार चलाउनका लागि पनि जुन असहजता थियो त्यो असहजताबाट मुलुकलाई अगाडि बढाउनको लागि नै यो एमसिसी प्रस्ताव ल्याइएको हो म महासङ्घको यो चारण सभामा आउनुभएका देशभरिकै जागरुक उत्साहित व्यवसायहरूलाई आग्रह गर्न चाहन्छु तपाईँहरू यहाँबाट फर्किएर गइसकेपछि सरकारले जुन खालको दृढता लिएको छ जुन खालको विश्वसनीयता स्थापित गरेको छ जुन खालको वातावरण बनाएको छ विकास निर्माणका लागि अन्तर्राष्ट्रिय लगानीका लागि जुन खालको एउटा सहज वातावरण र विश्वासिलो वातावरण बनाएको छ त्यो कुरा तपाईँहरूले आफ्ना साथीहरूलाई सहजताका रूपमा सम्प्रेषित गर्नुहुनेछ अवगत गराउनुहुनेछ भन्ने पनि म विश्वास व्यक्त गर्न चाहन्छु र त्यसको म तपाईँहरूलाई आह्वान पनि गर्न चाहन्छु किनकि नेपालमा ठुला आयोजनाहरू बन्ने बेलामा जहिले पनि त्यो आयोजनाको विरोधमा एउटा जनमत सिर्जना गरिन्छ कृत्रिम जनमत सिर्जना गरिन्छ निर्णय गर्ने अधिकारीहरूलाई पनि निर्णय गर्ने पदाधिकारी र सरकारलाई पनि त्यसले एउटा दुविधामा ल्याउँछ आजभन्दा धन्नै 20 वर्ष अगाडि अरुण परियोजनामा पनि त्यस्तै खालको दुविधा उत्पन्न भयो जसले गर्दा अरुण विद्युत परियोजनालाई अगाडि बढाउन सकिएन जसका कारणले मुलुकले अन्धकार बेहोर्नु पर्यो मुलुकमा लोड सेडिङको घोषणा गर्ने स्थिति आयो त्यसकारणले अहिले पनि हामीले विद्युत विकासका लागि भौतिक पूर्वाधारको विकासका लागि नै अन्तर्राष्ट्रिय वातावरणलाई विश्वस्त बनाउनको लागि यो एमसिसी प्रस्तावलाई हामीले पास गरेको हो यो साथीहरूले बुझ्नुभएको कुरा हो तर बुझिया कुरा पनि साथीहरूसँग नराख्दाखेरि आम नागरिकको बिचमा नराख्दाखेरि त्यसले जनमतलाई चाहिँ सकारात्मक प्रभाव पार्न सक्दैन त्यस कारणले म सम्माननीय प्रधानमन्त्रीजीलाई नेपाली काङ्ग्रेसकै उहाँ सभापति हुनुहुन्छ म त्यही कङ्ग्रेसको एउटा कार्यकर्ता हुँ तथापि यो एमसिसी प्रस्तावका लागि उहाँले लिनुभएको अडानका लागि म उहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु देशको तर्फबाट जनताको तर्फबाट यो उहाँले एउटा ऐतिहासिक ठुलो निर्णय गराउने अठोट दृढता व्यक्त गर्नुभएको छ यसका लागि उहाँले हिजो अपोजिसनमा हुँदाखेरि पनि भन्नुभयो प्रधानमन्त्रीजी यो प्रस्ताव अगाडि बढाउनुहोस् मैले साथ दिनेछु मेरो पार्टीले साथ दिनेछ अहिले प्रधानमन्त्री भएको बेलामा पनि उहाँले भन्नुभयो हाम्रो सरकार टुट्छ कि टुट्दैन यो महत्त्वपूर्ण कुरा होइन म प्रधानमन्त्री रहन्छु कि रहन्न यो महत्त्वपूर्ण कुरा होइन तर यो एमसिसी प्रस्ताव देशका लागि हो जनताको लागि हो अन्तर्राष्ट्रिय विश्वसनीयताको लागि हो त्यस कारणले जुनसुकै मूल्य चुकाएर पनि यो प्रस्ताव म अगाडि बढाउँछु पास गराएर छोड्छु भन्नुभएको थियो उहाँले पार्टीका शीर्ष नेताहरूलाई प्रतिपक्षी दलका प्रमुख नेतालाई पनि पूर्व प्रधानमन्त्रीलाई उहाँले भन्नुभयो यो प्रस्तावलाई तपाईँले साथ दिनुहोस् तपाईँले नै सदनमा पुर्याउनु भएको हो प्रतिनिधिसभामा दर्ता गराउनु भएको हो यो प्रस्तावलाई साथ दिनुहोस् देशले तपाईँलाई धन्यवाद दिनेछ होइन म प्रधानमन्त्री भएको कारणले यो प्रस्ताव रोक्न चाहनुहुन्छ भने फेरि तपाईँ प्रधानमन्त्री हुनुहोस् यो प्रस्तावको पक्षमा म उभिनेछु
एउटा प्रधानमन्त्रीले त्यो भन्दा ठूलो दृढता कहिले देखाउने कहाँ देखाउने त्यसैले प्रधानमन्त्री बनिरहनको लागि मन्त्री बनिरहनको लागि हामीले अरूका विभिन्न शर्तहरू मान्ने नेपालको पुरानो प्रचलन थियो जे भने पनि मान्थे तर अहिले प्रधानमन्त्रीजीले यो प्रस्ताव मुलुकको हितमा छ जनताको हितमा छ नेपालको अर्थतन्त्रको लागि यो अपरिहार्य छ गरिबी निवारणका लागि र खास गरेर नेपालको जलविद्युतको प्रयोगका लागि अपरिहार्य छ भन्ने आधारमा यो प्रस्तावका लागि म जुनसुकै मूल्य तिर्न तयार छु भन्नुभयो त्यसले यो चाहिँ धेरै ठुलो दृढता उहाँले देखाउनु भएको छ त्यो नेपालको इतिहासले बिर्सने छैन भन्ने पनि म विश्वास व्यक्त गर्न चाहन्छु अघि मन्त्रीज्यूहरूले भनिसक्नु भएको छ निर्माण व्यवसायीहरूका तपाईँहरूका प्रति पनि हाम्रो ठुलो विश्वास चाहे नेपालको हिमालको सडक होस् चाहे नेपालको पहाडको सडक होस् चाहे तराईका सडकहरू हुन् या उपत्यकामा अर्को हामीले ग्रेट रिङ रोड बनाइयोस् ती सबै पुल र बाटाहरू नेपाली ठेकदारले निर्माण गर्न सक्नुहुनेछ भन्ने हाम्रो विश्वास छ पुल निर्माणका लागि बाटो निर्माणका लागि अब हामीलाई विदेशी निर्माण कम्पनीको आवश्यकता छैन त्यसका लागि नै हामीले 1 अरब रुपियाँको सिलिङ सम्मका योजनाहरू नेपाली ठेकदारले गर्ने त्यसमा विदेशी जोइन्ट भेन्चरलाई निम्त्याउनु जरुरी छैन भन्ने योभन्दा अगाडि हाम्रो निष्कर्ष थियो तर त्यसको रकम अहिले वृद्धि गरेर हामीले 3 अरब रुपियाँ बनाएका छौँ यो 3 अरब रुपियाँलाई तपाईँहरूले सदुपयोग गर्ने भने त्यो रकमको पनि वृद्धि हुनेछ त्यसरी नै 10 अरब रुपियाँसम्मको निर्माणमा बिडिङ गर्ने क्रममा कुनै पनि विदेशी कम्पनीले नेपाली कम्पनीसँग जोइन्ट भेन्चर गर्नै पर्नेछ त्यो खालको अवस्था पनि हामीले सिर्जना गरेका छौँ यो रकमको वृद्धि गरेपछि केही निर्माण व्यवसायीहरूले मात्रै सबै निर्माणहरू उहाँहरूले नै आफ्नो मातन राख्नुहुनेछ कि भन्ने आशंका भएको कारणले एउटा निर्माण व्यवसायीले अब तपाईँहरू जति नै ठुलो निर्माण व्यवसायी भए तापनि अब हिजोको मितिबाट 5 वटा भन्दा बढी ठेक्कामा तपाईँहरूले बिडिङ गर्नै पाउनुहुन्न त्यस कारणले अरू ठेक्कामा अरू साथीहरूले बिडिङ गर्छन् र उनीहरूले पनि आफ्नो क्षमताको वृद्धि गर्छन् त्यो खालको चाहिँ नि हामीले सुनिश्चित गरेका छौँ त्यसरी नै ब्याङ्कमा योभन्दा अगाडि ब्याङ्कसँग क्रेडिट लाइन गर्नुपर्ने त्यसका बापत तपाईँहरूले शुल्क तिर्नुपर्ने अनि ब्याङ्कले फेरि एउटा फर्ममा तपाईँहरूलाई सही गराएर यो क्रेडिट लाइन लिएको बापत ब्याङ्कले चाहिँ नि कुनै पनि के अरे ऋण प्रवाहको सुनिश्चित गर्ने छैन भनेर राखिदिएको छ हेर्नु ब्याङ्कले चाहिँ लगानी चाहिँ नगर्ने लगानीको सुनिश्चित नगर्ने तर क्रेडिट लाइन बापत केही कमिसन ब्याङ्कले चाहिँ लिने र निर्माण व्यवसायीलाई चाहिँ नि निर्माण क्रममा केही महँगाई बढ्ने अनि जनतामाथि त्यसको आर्थिक भार बढ्ने त्यो खालको प्रावधानलाई हिजोको मितिबाट नै खारेज गरिएको छ कृपा गरेर ब्याङ्कका साथीहरूले माफ गर्नुहोला ब्याङ्कका सञ्चालक साथीहरूले ब्याङ्कका चेयरम्यान साहबहरू पनि यहाँ भएको भएदेखि माफ गर्नुहोला ब्याङ्कले पनि आर्थिक गतिविधि फैलाओस् आर्थिक गतिविधिलाई तीव्र दियोस् र आफ्नो आयस्ता बढाओस् र ट्याक्स पनि तिरोस् भन्ने हाम्रो चाहना छ तर क्रेडिट लाइनको नाममा निर्माण व्यवसायीसँग कमिसन लिने काम नगरोस् भनेर सरकारले त्यसलाई चाहिँ नि त्यो प्रबन्धलाई खारेज गरिदिएको छ यसले अवश्य पनि तपाईँहरूलाई केही न केही लाभ हुने नै छ त्यसका साथसाथै अब तपाईँहरूले काम गरिरहनु भएको छ धरोटी चाहिँ फिर्ता नभएको कारणले अब यो मुद्रामा चाहिँ तपाईँलाई मुद्रा गतिविधि के अरे यो गतिशीलतामा केही चाहिँ समस्याहरू देखियो त्यसलाई 80% तपाईँहरूले काम गरिसक्नु भएको छ र बाँकी काम पनि निर्माण सम्पन्न गर्ने सुनिश्चित छ भने हाम्रो जीवजीले भने जस्तै अब चाहिँ धरोटी पनि तपाईँहरूलाई नै सरकारले फिर्ता गरिदिने तपाईँहरूलाई विश्वासको आधारमा त्यो कुराको सुनिश्चितता चाहिँ भइसकेको छ र त्यस कारणले अघि जीव छिरिङजी मेरा नेता पनि हुनुहुन्छ साथी पनि हुनुहुन्छ निर्माण व्यवसाय पनि हुनुहुन्छ होइन र यो व्यवसायको अध्यक्ष पनि हुनुहुन्छ उहाँले भनेका सबै कुरामा मेरो समर्थन छ तर एउटा कुरामा उहाँले चितवनमा बाटो बनाउँदाखेरि एउटा खाल्टो बनेछ कि साइडमा चाहिँ ड्रेनेजै होला आदरणीय विक्रम पाण्डेजी चितवनको उहाँलाई थाहा होला त्यो चाहिँ नि खाल्टोमा एउटा गैँडा खसेछ कि अब गैँडा खसेर गैँडाको चाहिँ नि मृत्यु भएछ त्यसमा चाहिँ नि चितवनको वन आरक्षणले चाहिँ नि कारवाहीको प्रारम्भ गरेछ नेपाल सरकारको गृह मन्त्रालय मार्फतको चाहिँ नि प्रशासन कार्यालयले सुरक्षा निकायले पुलिसले कारवाही गरे होइन
त्यो वनको आरक्षणले गरे हो आखिर आरक्षणले कारवाही गरे पनि सरकारले नै कारवाही गरेको त्यसको नैतिक जवाफदार जिम्मेवारी म लिन्छु तर मैले त्यसपछि त्यहाँका सुरक्षा निकायहरूलाई मैले आग्रह गरे हुँ कि तपाईहरुले निर्माण व्यवसायलाई दुःख दिने काम नगर्नुस् यो नालीमा चाहिँ नि खसेर चाहिँ नि गैडा चाहिँ नि मृत्यु भएको छ त्यो गैडाको चाहिँ नि राम्रो व्यवहार गर्नुस् अर्को गैडा नखोज्नुस् त्यो प्रबन्ध गरौँ तर यो कारणले निर्माण व्यवसायलाई तपाईको चाहिँ नि चौकीमा चिया खाउने काम नगर्नुस् चौकीमा चिया खाने भनेर बुझ्नु भएको छैन हैन त्यो काम नगर्नु होला त्यसले निर्माण व्यवसायलाई हतोत्साहित गर्ने काम हुन्छ त्यसले यसलाई यसको सुप्रबन्ध गरौँ स्थायी प्रबन्ध गरौँ बाटो बनाउने क्रममा नाला खन्नै पर्छ नाला खन्दाखेरि त्यहाँ कुनै सवारी दुर्घटना नहोस् कुनै नागरिकको ज्यान नजाओस् त्यहाँ कुनै जीव जन्तुको ज्यान नजाओस् त्यसको सुप्रबन्ध गर्ने हो यसलाई एउटा चाहिँ नि उदाहरणको रूपमा लिएर अर्का यस्ता घटना देशमा कहीँ नदोहोरियोस् त्यसका लागि हामी गम्भीर छौँ तर यो कारणले नै व्यवसायीलाई चाहिँ नि चिया खान बोलाउने काम नगर्नु होला भनेर त्यहाँको स्थानीय अधिकारीहरूलाई हामीले आग्रह गरेकै हुँ जीवजीले बहादुरजीले हाम्रो इन्द्रबानियाजीले पनि मलाई भन्नुभएकै थियो त्यस कारणले गर्दाखेरि अब त्यसमा चाहिँ नि गृह मन्त्रालयको सुरक्षा निकायको सोझै जिम्मेवारी थिएन तथापि त्यहाँको शान्ति सुरक्षा गरिदिने काम निर्माण व्यवसायको सुरक्षा गर्ने काम पनि हाम्रो हो र सरकारको काम चाहिँ नि कुनै पनि उद्योगीलाई कुनै पनि व्यवसायीलाई कुनै पनि व्यापारीलाई दुःख दिने चाहिँ नि हाम्रो कामै होइन उनीहरूको सुरक्षा गर्ने उनीहरूलाई सहज गराउने दायित्व सरकारको हो त्यो दायित्व हामी पुरा गर्छौँ गरिरहेकै छौँ त्यस्तै निर्माण व्यवसायहरूलाई पनि कतिपय ठाउँमा निर्माणाधीन अवस्थामा निर्माण कार्य जारी रहेको अवस्थामा विभिन्न चाहिँ अवरोधहरू आइरहेका छन् ती अवरोध आउँदाखेरि हामीले सुरक्षाकर्मी पठाइदिएर निर्माण व्यवसायहरूलाई त्यहाँका श्रमिकहरूलाई प्राविधिकहरूलाई सुरक्षा दिने त्यहाँको जनताहरूलाई सम्झाउने अवरोध ल्याउनेहरूलाई सम्झाउने काम चाहिँ हामीले गरिरहेका छौँ त्यस कारणले निर्माण व्यवसायीहरू मुलुकका चाहिँ धरोहर हुन् तपाईँहरूले देशकै लागि निर्माण गरिरहनु भएको छ देशकै लागि तपाईँहरूले आम्दानी पनि गर्नुहोस् आस्था पनि बढाउनुहोस् सरकारलाई ट्याक्स पनि बढीभन्दा बढी तिर्नुहोस् त्यो हाम्रो चाहिँ नि आग्रह छ कि अब उद्योगपति व्यापारी व्यवसायी निर्माण व्यवसायी पर्यटन व्यवसायहरूले आम्दानी गर्न सक्नु भएन भने अनि कहाँबाट सरकारको के अरे राजस्व बढ्छ अनि कहाँबाट हामीले सामाजिक क्षेत्रमा खर्च गर्छौँ त्यस कारणले अहिले पर्यटन व्यवसायमा पनि अहिलेको चाहिँ नि हाम्रो सरकारले नयाँ छर्लाङ जस्तै ल्याएको छ कि होटलहरूलाई पर्यटन चाहिँ नि उद्योगहरूलाई खास गरेर चाहिँ रेस्टुरेन्टहरूलाई घडी हेरेर 10 बजे जुन बन्द गर्ने प्रचलन थियो त्यो प्रचलनलाई खारेज गरेर यदि होटल व्यवसायीले स्थानीय प्रशासनसँगको तालमेलमा ट्याक्स तिर्ने चाहिँ नि शर्तमा उसले होटल खोल्न चाह्यो रेस्टुरेन्ट खोल्न चाह्यो भने 24 घन्टा खोल्न दिने त्यसले गर्दा रोजगारी पनि बढ्छ बिक्री पनि बढ्छ व्यवसायको आम्दानी पनि बढ्छ श्रमिकहरूको रोजगारी पनि बढ्छ प्राविधिकहरूको रोजगारी पनि बढ्छ र आर्थिक गतिशीलता पनि हुन्छ त्यो दिशामा हामीहरू छौँ त्यस कारणले म यो मञ्चबाट आग्रह गर्न चाहन्छु निर्माण व्यवसायहरूलाई उद्योगीहरूलाई कुनै पनि व्यवसायहरूलाई उनीहरूको व्यवसायको सम्बन्धनको लागि सुरक्षा दिने काम सरकारले सदैव गरिरहनेछ त्यसमा कहीँ कमी कमजोरी छन् भने पनि ती कमी कमजोरीलाई सुधारेर अझै सुरक्षा निकायलाई चाहिँ हामीले अझै तपाईँलाई व्यवसाय मैत्री उद्योग मैत्री बनाएर लिएर जानेछौँ भन्ने विश्वास व्यक्त गर्दै म तपाईँहरूलाई धन्यवाद पनि दिन चाहन्छु र निर्माण व्यवसायीहरूसँग सम्बन्धित सुरक्षाको केही समस्याहरू छन् कुनै निर्माण चाहिँ नि आयोजनाहरू निर्माण गरिरहेको बेलामा केही समस्या भयो तपाईँहरूलाई भने तपाईँहरूले चाहिँ नि हाम्रो सरकारलाई आफ्नै सरकार उद्योगी व्यवसायीहरूको मैत्री सरकार यो जनताको जनप्रतिनिधि सरकार हो त्यस कारणले आफ्नै सम्झिएर चाहिँ नि हामीहरूलाई तपाईँहरूले फोन गर्नुभयो भेट्न चाहनुभयो भने भेटेर हामीले समस्याहरूलाई निरन्तर सम्बोधन गर्दै जानेछौँ भन्ने विश्वास व्यक्त गर्दै आफ्नो भनाइ टुङ्ग्याउँछु धन्यवाद जय नेपाल